मैले पाठशालामा घोकेको बागमती नदीको उत्पत्ति कथा र यो कक्षा 3 मै थियो जतिखेर म 3 बाट 4 मा फर्स्ट भए त्यही बेला बागमती नदीको कथा थियो म बागमती नदी हुँ भनेर आत्मपरक शैलीमा लेखिएको बागमती नदी मैले पाठशालामा घोकेको बागमती नदीको उत्पत्ति कथा मैले आत्मपरक शैलीमा पढेका बागमती सभ्यता र गौरवका गाथाहरु प्राकृतिक दन्त कथाहरुमा असरल पुनिएका ऐतिहासिक र सांस्कृतिक पुट्टाहरु प्रत्येक कथाङ्गितो रातहरुमा बागमती नदीमा बगेका पच्चापहरु बुढो बाघले झैं झम्टी रहन्छन् सपनामा पनि नोस्टाल्जिक याद मेरो मानसपटलमा कैद भएको बागमती नदीमा निर्मल पानी बग्छ मेरो मानसपटलमा कैद भएको बागमती नदीमा निर्मल पानी बग्थ्यो पानीमा प्रकृतिका अन्त्यहीन सुन्दरता र सौन्दर्यता बग्थ्यो बहुल सांस्कृतिक माछाहरू पौडिरहन्थे ऐतिहासिक जलचरहरू पानीमा खेलिरहन्थे र बागमती मान्छेहरू बागमतीमा रमाइरहन्थे र बागमती मान्छेहरू बागमतीमा रमाइरहन्थे अनुभूतिको फेममा सजिएको त्यो बागमती अनुभूतिको फेममा सजिएको त्यो बागमती कुरूप समयको खहरेले प्राकृतिक बागमतीलाई अप्राकृतिक आक्रमण गरेसँगै बागमतीमा पानी धमिलो भएको छ बागमतीमा कालो पानी मात्र बगिरहेको छ बागमतीमा बागमती माछाहरू हराएका छन् बागमतीमा बागमती चल जलचरहरू बागमती बाटै पसाइसरेका छन् कंक्रीटको भेलले बागमतीलाई विद्रूपताका साथ लछार पछार गरेसँगै बागमतीको पानीमा निर्मलता हराएको छ बागमतीको पानीले निश्चलता गुमाएको छ मौलिकताको मरि हराएको छ सिउँदोको सिन्दूर खोसिएको छ ए मौलिकताको मणि हराएको बागमती सिउँदोको सिन्दूरता खोसिएको ए बागमती बिन्ती पत्र पठाएको छु बागमित्री बागमती तिमीलाई बिन्ती पत्र पठाएको छु बागमती संस्कृति बचाउँदै मौलाउँदो विकृति र विसङ्गति बगाउँदै बगाइदेऊ बागमती संस्कृति बचाउँदै मौलाउँदो विकृति र विसङ्गति बगाइदेऊ इतिहास र गौरव जोगाउँदै अन्धकारको कालो बगाइदेऊ प्रकृतिको क्षिति उगारेर बिहानीको शङ्खनाद गर्दै दुःख र कष्ट र पीडाहरू बगाइदेऊ सबैतिर खुसीका छालहरू मात्र छोडिदेऊ र किनारमा तिम्रा किनारमा समृद्धिका फुलहरू फुलाइदेऊ अब